नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। कर्जा प्रवाहमा आक्रमक देखिएका बैंक पछिल्लो समय लगानीमा खुम्चँदै बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको समस्या बढ्ने संकेत। पटक पटक म्याद थप गरेको कुलेखानी तेस्रोबाट विद्युतको परीक्षण उत्पादन सुरु, तिहारभित्र योजना पूर्ण रूपमा हस्तान्तरण गर्ने तयारी। नेपाल इन्डोनेसिया बिजनेस फोरमको बैठक काठमाडौँमा हुने, द्विपक्षीय व्यापार तथा लगानीमा जोड। नाम्से थुम्की सामुदायिक होमस्टे प्रदेश नम्बर 1 उत्कृष्ट होमस्टे घोषणा, स्थानीय मौलिक संस्कृतिको प्रवर्धन गरेकोमा सम्मान। र बिहिबार नेप्से परिसूचक 0.71 अङ्कले बढेर 1137.75 अङ्कमा कायम, कारोबार रकम भने बढ्न सके। हामी निरन्तर बिजनेस न्यूजमा छौं। बैंकहरूले निक्षेप संकलनको तुलनामा आक्रमक रूपमा ऋण विस्तार गर्दा वित्तीय क्षेत्रमा पुनः तरलता अभाव देखिएको छ। तरलताको समस्या देखिन थालेपछि बैंक तथा वित्तीय संस्थाहरूले ऋण प्रवाहमा कमी गरेका छन्। बैंकको ऋण विस्तार 26.3 अर्बमा झरेको छ, जुन 1 साता अघिको तुलनामा 1.5 अर्बले कमी हो। एक रिपोर्ट। गत असारमा 28 वाणिज्य बैंकको 28.78 अर्ब रुपियाँ निक्षेप रहेको थियो, तर बैंकको निक्षेप एक महिनामै 23 अर्बले घट्यो। त्यस यता असोज 17 गतेसम्म 110 अर्ब रुपियाँले ऋण बढाएका थिए, असोजमा मात्रै 41 अर्बले बढेको छ। बैंकको निक्षेप संकलन मात्रै 42 अर्ब रुपियाँ थियो। बैंकमा निक्षेपको तुलनामा ऋण विस्तार गर्दा वित्तीय क्षेत्रमा तरलता अभाव पैदा भएको छ, तर 1 हप्ता अवधिमा भने बैंकहरूले ऋण विस्तारमा कमी ल्याएको देखिएको छ। बैंकहरूको ऋण विस्तार 26.3 अर्बमा झरेको छ, जुन 1 हप्तामा 5 अर्ब रुपियाँले कमी ल्याएको हो। आवश्यक पर्यो भने राख्नु, उसलाई आवश्यक छैन भने चाहिँ यसलाई चाहिँ अनिवार्य पनि गर्नुपर्ने हुनसक्छ, होइन? तर अहिले त्योतर्फ हामी सोच्ने विषय भएन। अहिले चाहिँ के भने, भएकै संरचनाबाट बढीभन्दा बढी फाइदा कसरी लिन सकिन्छ? गत वर्ष ऋण प्रवाहमा कडाई गरेका बैङ्कहरूले नयाँ वर्ष सुरु भएसँगै ऋण आक्रमक रूपमा ल्याएका हुन्। बैङ्कहरूले कुल 46 अर्बले मात्र निक्षेप बढाउन सकेका छन्, जुन असोजमा मात्र 38 अर्बले निक्षेप बढेको छ, तर असोजमा ऋण विस्तार 41 अर्बले बढेको छ। 1 हप्ता अघि र पछिको तुलना गर्दा निक्षेप 4 अर्बले बढेर 29.24 अर्ब पुगेको छ। ऋणको माग असाध्यै बढेर गयो, त्यसको अनुपातमा हामीले चाहिँ लगानी गर्न पाएनौँ है भन्ने हो। उहाँहरूले प्रत्येक वर्ष हामी यति लगानी गर्छौँ भनेर योजना बनाउनुहुन्छ नि, हो त्यो चाहिँ पुरा नभएको भन्ने होइन, होइन? यति धेरै माग आयो कि त्यो माग अनुसार पुरा गर्न नसकेको हुनाले लगानी को लागि पैसाको अभाव भयो भन्ने हो। केही बैङ्कहरूले आफ्नो क्षमता नै नहेरी लगानी गरेको देखिन्छ। निक्षेप र कर्जाको असन्तुलन भएर वित्तीय बजारमा पैसा अभाव भएपछि बैङ्कहरू बीच हुने सापटी कारोबारको ब्याज पनि बढेको छ। हाल 5% ब्याज दरमा अन्तर बैङ्क कारोबार भइरहेको छ। कुलेखानी तेस्रोबाट विद्युतको परीक्षण उत्पादन सुरु भएको छ। मकवानपुरको भीमफेदी सानुटार स्थित आयोजनाले 1,12,000 युनिट विद्युत उत्पादन गरिसकेको छ, तर व्यावसायिक उत्पादन हुन भने केही समय अझै लाग्ने भएको छ। 12 वर्षपछि निर्माण सम्पन्न भएर परीक्षण उत्पादनबाट निस्किएको विद्युत राष्ट्रिय प्रसारण लाइनमा पठाइसकेको कुलेखानी तेस्रो जलविद्युत आयोजनाले जनाएको छ। 2 वटा ट्वाइन रहेको मध्ये अहिले 1 ट्वाइन मात्रै चलाइएको छ। निर्माण कम्पनीले हस्तान्तरण गर्नुअघि 1 महिनासम्म सबै ट्वाइन, जेनेरेटर, मोटर, ट्रान्सफर्मरहरूको परीक्षण गर्ने र केही गडबड भए सच्याउन लगाउने गरी करिब 1 महिना परीक्षण हुनेछ। 2064 चैत्रदेखि काम सुरु गरिएको आयोजना 2068 सालसम्म निर्माण सम्पन्न गर्ने सम्झौता थियो। यसबीचमा ठेकेदार पक्षले विभिन्न बहाना गर्दै 6 पटक म्याद थप गरेको छ। तिहारभित्र योजना पूर्ण रूपमा हस्तान्तरण गर्ने तयारी अघि बढाइएको छ। आगामी कार्तिक 19 गते नेपाल इन्डोनेसिया बिजनेस फोरमको बैठक काठमाडौँमा हुने भएको छ। इन्डोनेसियामा जारी 34 व्यापार मेलामा बिहिबार आयोजित व्यापारिक अन्तर्क्रियामा बैठकबारे जानकारी गराइएको हो। नेपालमा पहिलो पटक हुन लागेको नेपाल इन्डोनेसिया बिजनेस फोरमको बैठकमा दुवै देशका व्यवसायी, उद्योगी, आयात निर्यातकर्ताको सहभागिता हुनेछ। इन्डोनेसिया नेपाल बिजनेस फोरममा इन्डोनेसियाबाट केही व्यवसायीहरू सो फोरममा सहभागी हुने निश्चितता भएको छ। विशेष गरी खाद्य सामग्रीका खाद्य सामग्री उत्पादन गर्ने कम्पनीहरू
इलेक्ट्रिक बस उत्पादन गर्ने कम्पनीहरू, सँगसँगै चिया कफी उत्पादन गर्ने कम्पनीहरू, त्यसपछि लत्ता कपडाका व्यवसायहरू लगायत अन्य व्यवसायहरू यो आगामी नोभेम्बर 5 नेपालमा हुने इन्डोनेसिया नेपाल बिजनेस फोरममा सहभागी हुने बताउनु भएको छ। नेपालबाट मेलामा सहभागी आइएमई ग्रुपका प्रतिनिधि पछिल्लो समय इन्डोनेसियाली व्यवसायीहरू नेपालमा लगानी गर्न इच्छुक देखिएका छन्। इन्डोनेसियामा नेपाली पर्यटकको रूपमा घुम्न जाने क्रम बढेसँगै व्यवसायीहरूको नेपालप्रतिको चासो बढेको हो। इन्डोनेसियाले नेपाली राहदानी वाहकलाई अन अराइभल भिजा निशुल्क दिँदै आएको छ। नेपालले भने अन अराइभल भिजा दिए पनि शुल्क लिने गरेको व्यवसायीहरू बताउँछन्। ब्याङ्क अफ काठमाडौँले सेयरधनीलाई 17% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। ब्याङ्क अफ काठमाडौँको बिहिबार सम्पन्न 25 वार्षिक साधारण सभाले सेयरधनीलाई 17% लाभांश वितरण गर्ने प्रस्ताव अनुमोदन गरेको हो। आर्थिक वर्ष 75-76 सञ्चित मुनाफाबाट 2076 असारसम्ममा कायम सेयर पुँजीको 6% बोनस सेयर र 11% नगद लाभांश दिने प्रस्ताव पारित गरेको हो। ब्याङ्क खुद मुनाफा गत आर्थिक वर्षभन्दा 43.61% वृद्धि भई 1,89,00,00,000 पुगेको सञ्चालक समितिले जनाएको छ। ब्याङ्कले आफ्ना लगानीकर्ता तथा ग्राहकहरूको लागि बीओके लगानीकर्ता बचत खाता सार्वजनिक गरेको छ। आर्थिक वर्ष 75-76 ब्याङ्कको कुल निक्षेप 83,32,00,00,000 तथा कुल कर्ज 76,36,00,00,000 रहेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। धनकुटाको सागुरीगढी गाउँपालिकामा रहेको नाम्जे थुम्की सामुदायिक होमस्टे प्रदेश नम्बर 1 वर्षकै उत्कृष्ट होमस्टे घोषणा गरेको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेश नम्बर 1 धनकुटाभित्र नै पर्यटकहरूलाई उत्कृष्ट सेवा दिएको ठहर गर्दै प्रदेशकै उत्कृष्ट होमस्टे घोषणा गरेको हो। मन्त्रालयले नाम्जे गाउँमा पुग्ने आन्तरिक र बाह्य पर्यटकलाई स्थानीय उत्पादनका परिकार, खानपान र मौलिक संस्कृतिको प्रवर्धनलाई आधार प्रदेशमा रहेको 22 भन्दा बढी होमस्टे मूल्याङ्कन गरिएको थियो। नाम्जे थुम्के होमस्टे उत्कृष्ट ठहरिएको छ। होमस्टे धनकुटा जिल्लाको सागुरीगढी गाउँपालिकामा 8 अघिदेखि सञ्चालन हुँदै आएको छ। मोबाइल कम्पनी भिभोले V17 Pro मोबाइल नेपाली बजारमा ल्याएको छ। विश्वमै पहिलो 32 मेगापिक्सल ड्युल पप अप सेल्फी क्यामेरासहित भिभो कम्पनीले नेपाली बजारमा ल्याएको जनाएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी निकै कम उज्यालोमा पनि बिना कुनै समस्या उत्कृष्ट सेल्फी लिन सक्ने भिभो भी सिरिजमा ल्याएको बताइएको छ। मोबाइलमा 48 मेगापिक्सल HI 4 क्यामेराले फोटो खिच्दा सबै वस्तु खिच्न सकिने कम्पनीले जनाएको छ। 8 GB एम र 128 GB आन्तरिक स्टोरेज अप्सनका साथ वी सिरिजको मूल्य नेपाली बजारमा 52,490 तोकेको कम्पनीले जनाएको छ। बिहिबार सुनको भाव स्थिर रहेको छ भने चाँदी घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव घटबढ हुँदा नेपाली बजारमा पनि प्रभाव परेको छ। पछिल्लो 2 यता अन्तर्राष्ट्रिय बजारमा डलर महँगो हुँदा ठूला लगानीकर्ताले सुनमा लगानी बढाएपछि सुन महँगिएको हो। गत जेठमा सुनको भाव 76,300 रुपियाँसम्म कायम भएको थियो। बिहिबार सुनको भाव स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार फाइन गोल्ड प्रतितोला 70,006 रुपियाँमा खरिद बिक्री भएको छ। त्यस्तै तेजाबी सुन प्रतितोला 70,003 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रतितोला बुधबारको तुलनामा 5 रुपियाँले घटेर 845 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। असोज महिनाको अन्तिम दिन बिहिबार नेपाल स्टक एक्सचेन्जको कारोबार मापक सूचक झिनो अङ्कले बढेको छ। तर सेयर बजारमा कारोबार रकम भने बढ्न सकेन। महिनाभर नै सेयर बजार उत्साहप्रद हुन सकेन। अघिल्लो दिन बुधबार 19,66,00,000 रुपियाँ कारोबारको सेयर कारोबार भएकोमा बिहिबार कारोबार रकम 1,37,00,000 रुपियाँले घटेको छ। सेयर बजार परिसूचक नेप्से भने 0.71 अङ्कले बढेर 1,137.75 पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 0.54 अङ्कले बढेर 249.12 अङ्कले उकालो लागेको छ। बिहिबार 160 कम्पनीको 9,98,000 कित्ता सेयर 18,29
लाख रुपियाँमा खरिद बिक्री भएको छ। बिहिबार कारोबारमा आएका कम्पनीहरूमध्ये 59 वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 59 वटै कम्पनीको सेयर मूल्य घटेको छ। त्यसै गरी 32 वटा कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन भएन। सेयर बजारमा सुधारको संकेत नदेखिँदा लगानीकर्ता ठूलो कित्ता सेयर खरिद गर्न छाडेका छन्। लाभांश घोषणा गर्ने कम्पनीको सेयरमा समेत लगानीकर्ताको आकर्षण देखिन सकेको छैन। सेयर बजारमा लाभांश घोषणा गर्ने कम्पनीको समेत खरिद बिक्रीकै चाप बढी देखिन्छ। बिहिबार प्रभु बैङ्कको सबैभन्दा धेरै 1,99,00,000 रुपियाँ बराबरको सेयर कारोबार भयो भने मेगा बैङ्कको संस्थापक सेयरको पनि 1,57,00,000 रुपियाँ बराबरको सेयर कारोबार भयो। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कर्जा प्रवाहमा आक्रमक देखिएका बैंक पछिल्लो समय लगानीमा खुम्चँदै बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको समस्या बढ्ने संकेत। पटक पटक म्याद थप गरेको कुलेखानी तेस्रोबाट विद्युतको परीक्षण उत्पादन शुरू। तिहारभित्र योजना पूर्ण रूपमा हस्तान्तरण गर्ने तयारी। नेपाल इन्डोनेसिया बिजनेस फोरमको बैठक काठमाडौँमा हुने। द्विपक्षीय व्यापार तथा लगानीमा जोड। नाम्से थुम्की सामुदायिक होमस्टे प्रदेश नम्बर 1 होमस्टे घोषणा। स्थानीय मौलिक संस्कृतिको प्रवर्धन गरेकोमा सम्मान। र बिहिबार नेप्से परिसूचक 0.71 अङ्कले बढेर 1,137.75 अङ्कमा कायम। कारोबार रकम भने बढ्न सके। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट News24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।